रामेछाप जिल्लाको सुनापति गाउँपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। गाउँपालिकाको 11 औं गाउँसभामा उपाध्यक्ष गीता विष्टले नीति तथा कार्यक्रम प्रस्तुत गरेकी हुन्। गाउँपालिकाले पूर्वाधार, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम ल्याइएको उपाध्यक्ष विष्टले जानकारी गराइन्। सुनापति गाउँपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को लागि ल्याएको नीति तथा कार्यक्रमको भिडियो सामग्री प्रस्तुत गर्न गइरहेका छौं। बालमैत्री वडा र पालिका घोषणा गर्न आवश्यक कार्य गरिनेछ। उत्कृष्ट विद्यालय विद्यार्थी र शिक्षक पुरस्कृत गर्ने नीति अवलम्बन गरिनेछ। शिक्षा कर्मचारी तथा सञ्चालक समितिको क्षमता विकास गर्न तालिका सञ्चालन गरिनेछ। शिक्षासँग सम्बन्धित सरकारी गैर सरकारी सङ्घ संस्थासँग समन्वय तथा सहकार्य गरी विभिन्न लागत साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। विषयगत समिति निर्माण गरी प्रश्न बैङ्क निर्माण गरिनेछ। शिक्षासँग सम्बन्धित योजना बैङ्क निर्माण गरिनेछ। सुनापतिको इच्छा समृद्धिको लागि प्राविधिक शिक्षा भन्ने नाराका साथ प्राविधिक शिक्षा सञ्चालन भइरहेका विद्यालयहरूलाई प्रोत्साहन गरिनेछ। विद्यालयमा दक्ष अनुभवी तथा वरिष्ठतम शिक्षकलाई प्रधानाध्यापक व्यवस्थापनको लागि शिक्षा ऐन नियमावली अनुसार कार्य सम्पादन करार सम्झौता गरी क्रमशः नेतृत्व प्रदान गरिनेछ। निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिलाई प्रोत्साहन गर्न घुम्ती परीक्षा सञ्चालन गरिनेछ। विषयगत स्रोत शिक्षक तयार गर्ने आवश्यक नीति लिइनेछ। विद्यालयको शैक्षिक सुधारका लागि स्व मूल्याङ्कन घोषणा कार्यक्रम सञ्चालन गरिनेछ। गणित विज्ञान प्रदर्शनीको आयोजना गरिनेछ। सुनापति गाउँपालिकाभित्र साहित्यप्रति रुचि राख्ने साहित्य प्रेमीहरूको प्रतिभा उजागर गर्न साहित्य प्रतियोगिता सञ्चालन गरी उत्कृष्ट साहित्य सर्जकलाई पुरस्कृत गरिनेछ। वातावरणीय अनुकूलताको लागि एक विद्यालय एक बगैँचा नीति लिई हरित विद्यालय निर्माण गर्न जोड दिइनेछ। एक विद्यालय एक नर्स कार्यक्रमलाई विस्तार गर्न सम्बन्धित निकायमा समन्वय गरी कार्यान्वयन गरिनेछ। सुनापतिको इच्छा छोरी बुहारीलाई उच्च शिक्षा भन्ने नारालाई सार्थक बनाउन यस गाउँपालिकामा स्थायी बसोबास भएका सामुदायिक तथा सरकारी क्याम्पसमा अध्ययनरत छात्राहरूलाई प्रदेश सरकारको समन्वयमा छात्रवृत्ति प्रदान गरिनेछ। विद्यार्थीको उपलब्धिलाई मुख्य आधार बनाएर शिक्षक तथा विद्यालयको मूल्याङ्कन गरिनेछ। विद्यालयहरूबीच अनुभव आदान प्रदान गरी शिक्षालाई गुणस्तरीय बनाउन वडा स्तरीय एवं पालिका स्तरीय रूपमा एकीकृत परीक्षा प्रणाली लागू गर्ने नीति लिइनेछ। विद्यालयहरूबीच अनुभव आदान प्रदान गरी शैक्षिक सुधार गर्नको निम्ति शैक्षिक भ्रमणको व्यवस्था गरिनेछ। कृषि स्वास्थ्य पत्रकारिता तथा प्राविधिक शिक्षा अध्ययनको लागि विशेष अनुदानको व्यवस्था गरिनेछ। सूचना प्रविधि मैत्री बनाउन प्रत्येक विद्यालयको कम्तीमा एकजना शिक्षकलाई सूचना प्रविधि तालिम दिने व्यवस्था मिलाइनेछ। शिक्षामा गुणस्तर सुधारको लागि बाल विकास सहयोगी एवं मन्टेसरी तालिम सञ्चालन गरिनेछ। प्रत्येक वडाको एक माध्यमिक विद्यालयमा गणित ल्याब स्थापना गर्ने कार्यलाई निरन्तरता दिइनेछ। यस पालिकाको शैक्षिक विकासको लागि सामाजिक परिचालन र युवा परिचालनद्वारा सामुदायिक विद्यालयहरूमा समावेशी तथा गुणस्तरीय शिक्षा प्रवर्धन परियोजनासँग सहकार्य गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। सुनापतिको भाषा धर्म संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने नीति अवलम्बन गरिनेछ। सुनापतिको विभिन्न जात जातिहरूको मातृभाषालाई संरक्षण र प्रवर्धन गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सुनापति प्रज्ञा प्रतिष्ठानलाई व्यवस्थित रूपमा अगाडि बढाइने नीति कार्यान्वयनमा ल्याइनेछ। राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई थप व्यवस्थित बनाइनेछ। अध्यक्ष कप खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। एक वडा एक खेल मैदान निर्माण कार्यलाई अगाडि बढाइनेछ। साथै फुटसल कबड हल लगायत खेलकुद पूर्वाधार निर्माण गर्ने कार्यलाई निरन्तरता दिई स्वास्थ्यका लागि खेलकुद भन्ने सोचलाई सार्थक बनाइनेछ। खेल प्रशिक्षकलाई प्रत्येक विद्यालयमा पुग्ने गरी कार्यतालिका बनाई प्रभावकारी ढङ्गले परिचालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। स्थानीय स्काउटलाई सक्रिय बनाउन आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। विद्यार्थी तथा युवाहरूलाई खेलप्रतिको रुचि जगाउने, खेलाडी पहिचान गर्ने र तालिम दिने सम्बन्धी कार्यक्रम सञ्चालन गरी खेल मैत्री नीति अवलम्बन गरिनेछ।
आदरणीय गाउँ सभा सदस्यज्यूहरू, सुनापति गाउँपालिकामा कृषिको दिगो सन्तुलित र व्यवस्थित विकासका लागि कृषि तथा पशुपन्छी तथ्याङ्क अध्यावधिक गरिनेछ। कृषकको वर्गीकरण र पहिचान गरी कृषि पेसाको सम्मान गर्दै व्यवसायिक कृषि सेवा प्रदान गरिनेछ। निर्वाहमुखी खेती प्रणालीलाई व्यवसायिक खेती प्रणालीमा रूपान्तरण गरिनेछ। स्थानीय मौलिक ज्ञानको संरक्षण र सम्वर्धन गरी कृषकलाई अर्ग्यानिक खेतीतर्फ आकर्षित गरिनेछ। कृषि विकासका लागि जमिनको खण्डीकरण र बाँझोपन नियन्त्रण गर्न विशेष अभियान सञ्चालन गरिनेछ। साथै कृषि उत्पादन अभिवृद्धिका लागि सिँचाइ प्रणाली विकास, कृषिको यान्त्रिकीकरण, आधुनिकीकरण र वैज्ञानिकीकरण, कृषि हाट बजारको सञ्चालन तथा उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालनको व्यवस्था मिलाइनेछ। नगदे बालीतर्फ कृषकलाई उत्प्रेरित गरी उत्पादन अभिवृद्धि र बजारीकरणका लागि विशेष पहल गरिनेछ। प्रत्येक ओडालाई अलग अलग रूपमा अदुवा, अलैँची, किवी, मकै, च्याउ, सुन्तला, बेसर, कागती, टिम्बुर, स्याउ, नास्पाती, चिया, एभोकाडो, भुइँकटर, लप्सी लगायतका फलफुल र कृषिको पकेट क्षेत्र घोषणा गरी विकास गरिनेछ। पशुजन्य पदार्थहरूको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न तथा उत्पादन लगायत न्यूनीकरण गर्न प्रविधिको प्रयोग, फार्म सुधार र यान्त्रिकीकरणलाई प्रयोग दिनुका साथै जोड दिनुको साथै पशुहरूको नस्ल सुधारका लागि कृत्रिम गर्भाधान कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गरिनेछ। पशुपालनमा आहाराको सहज पूर्ति गर्नका लागि चक्लाबन्दी घाँस खेती तथा चरण क्षेत्र विकास कार्यक्रम सञ्चालन गरिनेछ। सुनापति गाउँपालिकाका कृषकहरूलाई स्थानीय स्तरमै पशु तथा कृषि सम्बन्धी सेवा सर्वसुलभ तवरले प्रदान गर्न एकवटा एक पशु तथा कृषि सेवा केन्द्र स्थापना गरिनेछ। बाँझो जमिनको प्रयोग उत्पादनमा सहयोग कार्यक्रमलाई निरन्तरता दिइनेछ। बाँझो जमिन राख्ने प्रचलनलाई अन्त्य गरी सामूहिक ब्लक खेती र पशुपालनको कार्यक्रमलाई प्राथमिकता दिई सुनापति गाउँपालिकालाई बाख्रा पकेट क्षेत्र घोषणा गरी कार्यान्वयन गरिनेछ। हाम्रो पालिका हामी नै बनाउँछौँ भन्ने अभियानलाई निरन्तरता दिइनेछ। आफ्नै गाउँमा फर्क्यौँ, आफ्नै गाउँ बनाऊ भनी विदेशबाट फर्किएका युवाका लागि कृषिमा प्रोत्साहनका कार्यक्रम उपायहरू अवलम्बन गरी कार्यान्वयनमा ल्याइनेछ। सबै नागरिकलाई खाद्य सुरक्षाको प्रत्याभूति गरी कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने प्रतिबद्धता पुरा गर्न बहुआयामिक कृषि उत्पादनमा जोड दिई पालिकालाई खाद्यान्नमा आत्मनिर्भर बनाइनेछ। एक घर एक करेसाबारी, एक घर एक टनेल अभियान सञ्चालन गरी सुनापतिलाई अर्ग्यानिक तरकारी खेतीमा प्रोत्साहन दिई तरकारीमा आत्मनिर्भर बनाउन विशेष अभियान सञ्चालन गरिनेछ। प्रत्येक ओडामा माटो परीक्षण शिविर सञ्चालन गरी हावा पानी सुहाउँदो खेती प्रणाली अवलम्बन गर्दै लगिनेछ। एक फलफुलको बोट रुख बिजको नोट अभियान कार्यक्रम सञ्चालन गरी नयाँ फलफुलको बिरुवा रोपण कार्यक्रम सञ्चालन गरी फलफुलमा आत्मनिर्भरतर्फ जोड दिइनेछ। बिउ तथा बिरुवा वितरण, प्राङ्गारिक खेती प्रवर्धन, चिया खेती विस्तार कार्यक्रम, अम्रिसो खेती, अदुवा खेती, सिस्नो खेती, फुल खेतीका साथै मौरी पालन कार्यक्रमलाई अनुदान दिई किसानलाई कृषि पेसामा लाग्न प्रोत्साहन गरिने नीति अवलम्बन गरिनेछ। सुनापति गाउँपालिकाभित्रका किसानहरूको सूचीकरण कार्यलाई निरन्तरता दिई वास्तविक किसानहरूको सूची तयार गरी अनुदान प्रणालीलाई व्यवस्थित गरिनेछ। आदरणीय गाउँसभा सदस्यज्यूहरू, सामुदायिक पूर्वाधार विकास निर्माण र मर्मतको क्षेत्रमा रोजगारी सृजना गरी सूचीकृत भएका बेरोजगार मध्ये कम्तीमा 100 बेरोजगार व्यक्तिहरूलाई रोजगार प्रदान गरिनेछ। बेरोजगार जनशक्तिको योग्यता, क्षमता र सिप समेत उल्लेख हुने गरी तथ्याङ्क अध्यावधिक गरिनेछ। कृषि तथा वन पर्यटन पूर्वाधार सूचना प्रविधि र घरेलु तथा साना उद्योग क्षेत्रलाई रोजगारी स्तम्भको रूपमा पहिचान एवं विकास गरी रोजगारीका अवसरहरूको बढोत्तरी गरिनेछ। श्रम सहकारी मार्फत विभिन्न सिपमूलक तालिम प्रदान गर्नुका साथै श्रमिकहरूलाई मागका आधारमा विभिन्न परियोजना निर्माण, सार्वजनिक पूर्वाधार निर्माण, वातावरण संरक्षण, स्वास्थ्य तथा सरसफाइ लगायतका कार्यमा खटाउने व्यवस्था मिलाइनेछ। श्रमको सम्मान सुनापतिको अभियान कार्यक्रमलाई सचेतनामूलक
जनचेतनामूलक सचेतना अभिवृद्धि लगायतका कार्यहरू गाउँपालिकाले सशक्त ढङ्गले अघि बढाइन्छ। गाउँपालिकाले सञ्चालन गरेका कार्यक्रमहरूको बारेमा नागरिकलाई जानकारी दिन र नागरिकहरूलाई सुसूचित गर्न पालिकाले आफ्नो छुट्टै रेडियो एफएम सञ्चालन गरिनेछ। बेरोजगार व्यक्तिहरूले आफूमा भएको आफूसँग भएको सोच सीप र अनुभवका आधारमा स्वरोजगार हुन चाहेमा आवश्यक पर्ने सीप तथा उद्यमशीलता अभिवृद्धि गर्न विशेष उद्यमशीलता तालिम प्रदान गरिनेछ। निजी सरकारी र गैर सरकारी क्षेत्रसँग समन्वय र सहकार्य गरी ती क्षेत्रहरूमा थप रोजगारीको अवसर सिर्जना गरिनेछ। बाढी पहिरो भूछे जस्ता प्राकृतिक प्रकोपजन्य विपद व्यवस्थापनमा द्रुत उद्धार तथा पुनर्स्थापना सहयोग पुर्याउने कार्यहरूमा सुसूचित बेरोजगारलाई प्राथमिकता दिई परिचालन गरिनेछ। स्थानीय कच्चा पदार्थ सिप र मागमा आधारित घरेलु तथा साना लघु मझौला उत्पादनमुखी उद्योग तथा व्यवसायलाई प्राथमिकता दिई युवा उद्यमी विकास सम्बन्धी कार्यक्रमलाई प्राथमिकता दिइनेछ। कृषि गैर काष्ठ वन र अन्य प्राकृतिक स्रोत मौजुदा परम्परागत सिप लघु वित्तीय संस्थाहरूको सम्बन्ध तथा बजार सम्बन्धलाई उपयोग गर्दै लघु उद्यमहरूको विकास गरिनेछ। गरिब तथा सीमान्तकृत लक्षित समूह अति गरिबीको मार खेपिरहेका महिला दलित आदिवासी जनजाति अपाङ्ग तथा द्वन्द पीडित युवाहरूलाई सहभागी गराई लघु उद्यम विकास गर्न जुटेका विभिन्न निकायहरू बीचको समन्वय र कार्यान्वयन पक्षलाई सशक्त बनाइनेछ। मूल्य श्रृङ्खला अवधारणामा आधारित भएर लघु उद्यम तथा उद्यमी हरूलाई प्रशय दिँदै नीति कार्यान्वयनकर्ता र अनुगमन गर्ने निकायहरूको सुदृढीकरण गर्दै लघु उद्यमहरूको स्तरोन्नति गरिनेछ। बिक्री गर्न चाहने किसानहरूबाट उत्पादित तरकारी फलफुल सङ्कलन गरी बजारीकरणको लागि आवश्यक प्रबन्ध मिलाइनेछ। लघु उद्योग वाणिज्य तथा साना व्यापार दर्ता सञ्चालन तथा नियमन कार्य अनुसार प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। हरेक व्यापार व्यवसाय अनिवार्य रूपमा दर्ता गरेर मात्र सञ्चालन गर्नुपर्ने नीति अवलम्बन गरिनेछ। साथै पसलमा मूल्य सूची राख्न लगाइनेछ। गुणस्तरहीन म्याद गुज्रेको तथा बढी मर्ने उपज कानुनी कारवाही गरिनेछ। यसको लागि चौमासिक रूपमा र ठुला चाडबाडमा बजार उद्योग व्यवसायको अनुगमन प्रभावकारी रूपमा गरिनेछ। पशुपन्छी वध गरी मासु प्रशोधन तथा निर्यात गर्ने उद्योग सञ्चालन गर्नको लागि आवश्यक वधशाला निर्माण गरिनेछ। साथै स्वच्छ मासु बिक्री वितरण गर्न एकवटा एक सुधारिएको मासु पसल अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशुपन्छी घुम्ती शिविर पशु कृत्रिम गर्भाधान सेवा सञ्चालन सुधारिएको खोर अनुदान कार्यक्रम मौसमी घाँसको बिउ वितरण र पशुपन्छीको औषधि अनुदान एवं निःशुल्क वितरण कार्यक्रम सञ्चालन गरिनेछ। सुनापतिलाई दुध जन्य पदार्थमा आत्मनिर्भर बनाउन दुध डेरी स्थापना र किसान प्रोत्साहन कार्यक्रम सञ्चालन गरी प्रति लिटर दुधमा अनुदान दिइने व्यवस्था मिलाइनेछ। औद्योगिकरणको लागि उद्यमशीलता विकास तालिम तथा बिउ पुँजीको व्यवस्था गरिनेछ। श्रमिकको आवश्यकता र उपलब्धताको अनुसन्धान र अभिलेखीकरण गरी अदक्ष तथा अर्धदक्ष श्रमिकहरूका लागि आवश्यक तालिमको व्यवस्था मिलाइनेछ। सार्वजनिक निजी सहकारी तथा सामुदायिक साझेदारी सम्बन्धी कानुनको व्यवस्था गरी गाउँपालिकाभित्र औद्योगिक ग्राम स्थापना गरी रोजगारीको सृजना गरिनेछ। वैदेशिक रोजगारीबाट फर्किएका फरक क्षमता भएका व्यक्ति तथा एकल महिला जो श्रम गर्न सक्नेछन् उनीहरूको लागि औद्योगिक ग्रामको स्थापना गरी खाने बस्ने सुविधासहितको रोजगारीको व्यवस्था गरिनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित व्यवस्थित र मर्यादित बनाउन वित्तीय साक्षरता मनोसामाजिक परामर्श लगायतका सचेतनामूलक कार्यक्रमहरू सुरक्षित आप्रवासन परियोजनासँग आवश्यक समन्वय र सहकार्य गरी सञ्चालन गरिनेछ। जङ्गलमा रहेका पुराना पोखरी पुननिर्माण गरिनेछ। आवश्यक स्थानमा नयाँ पोखरी निर्माण गरी वर्षाको पानी सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। भूक्षय रोक्न सक्ने निपियर मोलासेस
मुलाटो जस्ता घाँसको खेती उपभोक्ता समितिसँग सहकार्य गरी गरिनेछ। सुखाग्रस्त क्षेत्र घोषणा कार्यक्रम कार्यान्वयन एवं गाउँपालिकाबाट कुनै पनि योजना सञ्चालन गर्नु पूर्व वातावरणीय प्रभाव मूल्याङ्कन एवं परीक्षण गरी सञ्चालन गरिनेछ। साथै वातावरणसँग सम्बन्धित आवश्यक कानुन समेत निर्माण गरी कार्यान्वयन गरिनेछ। सामुदायिक कबुलियती धार्मिक तथा निजी वनको अभिलेख खडा गरी वन अतिक्रमण हुन नदिन अनुगमन कार्यलाई प्रभावकारी तुल्याइनेछ। सामुदायिक वन उपभोक्ता समितिमा रहेका अति विपन्न परिवार तथा कबुलियत वन समूहका कृषकहरूलाई छनौट गरी आय आर्जनको कार्यक्रम सञ्चालन गरिनेछ। जैविक विविधताको अध्ययन अनुसन्धान गराई प्राणी तथा वनस्पतिको जानकारी हुने गरी अभिलेख तयार गरिनेछ। यस गाउँपालिकाभित्र रहेको लोपनमुख प्राणी चराचुरुङ्गी र वनस्पतिहरू तथा जडीबुटीहरूको संरक्षण र प्रवर्धनसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरिनेछ। सडक संरक्षण एवं हरियाली सडक बनाउन सडक किनारमा प्राकृतिक सौन्दर्य झल्काउने माटो सुहाउँदो बिरुवा रोपण कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको उपयुक्त स्थान छनौट गरी पार्क तथा उद्यान निर्माण गरिनेछ। वन विनाश तथा डढेलो नियन्त्रण सम्बन्धित जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। जलाधार वन्यजन्तु खानी तथा खनिज पदार्थको संरक्षण गर्ने नीति अवलम्बन गरिनेछ। घटना दर्ता तथा सामाजिक सुरक्षा दर्ता 100% पुर्याउने लक्ष्य अनुरूप घटना दर्ता सप्ताह मनाइनेछ। कर्मचारी तथा जनप्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुका साथै घटना दर्ता तथा सामाजिक सुरक्षा कार्यक्रमको बारे जानकारी अभिवृद्धि गर्न प्रचार प्रसारका अभियानहरू सञ्चालन गरिनेछ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा कार्यक्रमलाई थप गुणस्तरीय बनाउन आधुनिक प्रविधिमा आधारित व्यवस्थापन सूचना प्रणाली मार्फत कार्य गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूलाई नयाँ परिचय पत्र स्मार्ट आइडी कार्ड सबै वडाहरूमा जारी गरिनेछ। अनलाइन प्रणाली मार्फत व्यक्तिगत घटना दर्ता गर्नको लागि वडा कार्यालयहरूलाई थप व्यवस्थित गरिनेछ। सुनापति गाउँपालिकाको आर्थिक वर्ष 79-80-80 लागि कार्यालयमा कार्यरत एमआईएस अपरेटर तथा फिल्ड सहायकको लागि 50% रकम बराबरको पारिश्रमिक तलब भत्ता पालिकाले मिलाउने प्रतिबद्धता गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीलाई सहज सुविधायुक्त र सम्मानजनक तरिकाले प्रत्येक वडा बाटै भत्ता वितरण गर्ने व्यवस्था मिलाइनेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल निर्माणको चरणमा बेपत्ता पारिएका व्यक्तिको सम्मानका लागि सम्झनायोग्य कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरिनेछ। प्रत्येक ओडाभित्रका पछाडि परेका नागरिकहरूको पहिचान गरी सामाजिक समावेशीकरणको मान्यता बमोजिम सशक्तिकरण र सामुदायिक सहरी सहकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय गरिनेछ। जोखिम तथा पारिवारिक हिंसामा परेका महिला बालबालिका किशोर किशोरी अपाङ्ग अनाथ टुहुरा बालबालिका लगायत अभिभावकविहीन नागरिकको संरक्षण तथा क्षमता विकास गर्न सामुदायिक र निजी क्षेत्रलाई समेत परिचालन गरी कार्यक्रम निर्माण गरिनेछ। पछाडि परेका वर्ग तथा समुदायलाई लक्षित गरी सामाजिक समावेशीकरणको महत्त्व आवश्यकता र अपरिहार्यताका सम्बन्धमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल विवाह बहुविवाह लैङ्गिक हिंसा छुवाछुत तथा दाइजो प्रथा बाल श्रम मानव बेचबिखन बोक्सी आरोप जस्ता सामाजिक कुरीति र अन्धविश्वास अन्त्य गराउन सबै वडा कार्यालयहरूलाई सक्रिय गराई कार्यक्रम सञ्चालन गरिनेछ। सरकारवाला निकायसँग समन्वय गरी विद्यालय तथा अन्य निकायमा अपाङ्ग मैत्री तथा बाल मैत्री पूर्वाधार निर्माणलाई अनिवार्य बनाइनेछ। महिला हिंसा र क्षमता विकास सम्बन्धी तालिम कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिका स्तरीय लैङ्गिक हिंसा निवारण कोष सञ्चालन गरिनेछ। अन्तर्राष्ट्रिय रूपमा मनाउँदै आइएका नारी दिवस लगायतका विभिन्न दिवसीय कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। अपाङ्ग परिचय पत्र नवीकरण तथा अपाङ्गको अवस्थालाई मध्यनजर गरी उनीहरूको सेवा सुविधाको सुनिश्चितता गरिनेछ।
एकल महिला विशेष कार्यक्रम तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गरिनेछ। दलित सशक्तिकरणको माध्यमबाट छुवाछुतको अन्त्य गरी समावेशी समाजको निर्माणमा जोड दिइनेछ। प्रत्येक वडामा रहेका सहकारीहरूको थप संस्थागत विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरी अनुगमनलाई विशेष जोड दिइनेछ। सुनापतिका बालक समृद्धिका सहायक भन्ने यस वर्ष पनि कार्यान्वयनमा ल्याई बाल क्लब मार्फत बाल बालिका लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। सुनापति गाउँपालिकाको सरकार महिलाको अधिकार र अवसर भन्ने कार्यक्रमलाई निरन्तरता दिए लैङ्गिक समानता समावेशीकरण तथा सामाजिक न्यायको सुनिश्चितता दिने कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सुनापति गाउँपालिकाको कार्यतालिका बाल विवाह मुक्त हाम्रो गाउँपालिका भन्ने नारालाई निरन्तरता दिई प्रदेश सङ्घीय सरकारको समन्वयमा सामाजिक सुरक्षा कार्यक्रमलाई सञ्चालन गरिनेछ। समाजमा अभिभावक ज्येष्ठ नागरिकहरूको सहज र सरल जीवनयापनमा योगदान पुर्याउन प्रत्येक वडामा ज्येष्ठ नागरिक भलाक पुसारी केन्द्र स्थापना गरिनेछ। पालिका स्तरीय सेफ हाउस निर्माणमा जोड दिइनेछ। साथै निर्माणाधीन कोसेली घरलाई पूर्णता दिई प्रयोगमा ल्याइनेछ। यस पालिकाभित्र बसोबास गर्ने एकल पुरुषलाई प्रदान गरिने एकल पुरुष भत्ता वितरणलाई निरन्तरता दिई 50 वर्षसम्म विवाह नगरी आफ्नो जन्मघर बसेका वृद्ध कन्या भत्ता समेतको व्यवस्था मिलाइनेछ। आदरणीय गाउँ सभा सदस्यज्यूहरू एकछिन हल्ला नगरिदिनुहोला। न्यायिक समिति मेलमिलाप केन्द्र सञ्चालन र व्यवस्थापन गरिनेछ। पालिका तथा वडा बस्ती स्तरमा न्याय सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रत्येक विद्यालयहरूमा न्याय सम्बन्धी कार्यक्रम गरिने व्यवस्था मिलाइनेछ। न्यायिक समितिका पदाधिकारी मेलमिलापकर्ताहरूलाई सम्बन्धित विषयको विज्ञलाई तालिमको व्यवस्था गरिनेछ। मेलमिलाप केन्द्रहरूको अनुगमन गर्ने कार्यलाई प्रभावकारी बनाइनेछ। गरिब असहाय तथा पिछडिएका व्यक्तिहरूका लागि निशुल्क कानुनी परामर्श तथा सहयोग उपलब्ध गराइनेछ। उत्कृष्ट मेलमिलापकर्तालाई सम्मान गरिनेछ। यस पालिकाभित्र शान्ति सुरक्षा कायमको लागि सुरक्षा निकायहरूलाई आवश्यक व्यवस्थापनको नीति अवलम्बन गरिनेछ। गाउँपालिकाको कर प्रशासनलाई करदाता मैत्री बनाउन सोसँग सम्बन्धित क्षेत्रसँग आवश्यक समन्वय गरी करदाता कार्यक्रम सञ्चालन गरिनेछ। चालु आर्थिक वर्ष 79-80 घर बहाल कर सङ्कलन कार्यलाई अझ सक्रिय रूपमा अघि बढाइनेछ। उद्योग व्यवसायिकहरूको छाता सङ्गठन उद्योग वाणिज्य सङ्गठन गठन गरी निजी क्षेत्रलाई सशक्त बनाउने नीति लिइनेछ र व्यवसायिक करको दायरा बढाउन उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरिनेछ। गाउँपालिका क्षेत्रको राजस्व चुहावटलाई नियन्त्रण गर्नको लागि अनुगमन टोली गठन गरी व्यापार व्यवसायहरू दर्ता भए नभएको अनुगमन गरी करको दायरामा ल्याउने नीति लिइनेछ। नवीकरण नभएका व्यापार व्यवसायहरूलाई जरिवाना लगाउने व्यवस्था गरिनेछ। कर प्रणाली समसामयिक सुधार गरी कार्यान्वयनमा ल्याइनेछ। पर्यटन क्षेत्रबाट हुने आम्दानीको सम्भाव्यता अधिक भएकोले उक्त क्षेत्रलाई प्राथमिकता दिइनेछ। खर्च गर्ने अख्तियारी र खर्चको कार्यविधि स्थानीय सरकार सञ्चालन ऐन एवं प्रचलित आर्थिक ऐन नियम बमोजिम गरिनेछ। कर सङ्कलन कार्य प्रभावकारी बनाउन सूचना प्रविधि मैत्री नीति अवलम्बन गरिनेछ। पालिका अन्तर्गतका सबै वडाहरूलाई विद्युतीय सञ्चारसँग आबद्ध हुने गरी पेपरलेस गभर्मेन्ट प्रयोगमा ल्याउने नीतिलाई जोड दिइनेछ। राजस्व प्रशासन सम्बन्धी क्षमता विकास तालिम सञ्चालन गरिनेछ। साथै वडा समितिहरूलाई आवश्यकताको आधारमा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाबाट प्रत्येक वडाको मुख्य सडकको गाउँ यातायात गुरुयोजना अन्तर्गत डिपिआर लगायत
डिपिआर लगायत भएका सडकहरूको स्तर उन्नतिको लागि जोडी आवश्यक मुख्य सडकहरूको विस्तृत परियोजना प्रतिवेदन तयार गरी कार्यान्वयनमा ल्याइनेछ। सुनापति गाउँपालिकाको 5 वडालाई सडक सञ्जालभित्र जोडी सुनापति चक्रपथ निर्माण कार्यान्वयनमा ल्याइनेछ। सडक बत्ती आवश्यक भएका स्थानहरूको पहिचान गरी उज्यालो सडक कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। वैकल्पिक ऊर्जाको उपयोग गरी पालिका कार्यालय वरिपरि आवश्यक स्थानहरूमा सडक बत्ती जडान गरिनेछ। वडा कार्यालयहरूको निर्माणाधीन भवनलाई पूर्णता दिन प्रदेश र केन्द्रसँग आवश्यक समन्वय गरी पूर्णताको लागि विशेष पहल गरिनेछ। पालिकाको भौतिक पूर्वाधारलाई प्रविधि मैत्री, बाल मैत्री, वातावरण मैत्री तथा अपाङ्ग मैत्री सहित विकास र विस्तार गर्दै लगिनेछ। साथै प्रविधि मैत्री, बाल मैत्री, वातावरण मैत्री तथा अपाङ्ग मैत्री पालिका घोषणा गरिनेछ। बहुवर्षीय ठेक्का मार्फत पालिका स्तरीय 10 शैयाको अस्पताल निर्माण भइरहेको हुँदा निर्माण सम्पन्न गरी गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिनेछ। कार्यालय सञ्चालनका लागि थप स्थायी भवन निर्माणको लागि आवश्यक बजेट व्यवस्थापनको लागि सङ्घीय सरकारलाई अनुरोध गरिनेछ। विकास निर्माण कार्यमा हेभी पोटेड मेसिन औजारहरू प्रयोग गरिएको छैन। जीविकोपार्जन अन्तर्गत रोजगारी सिर्जना गरिनेछ। स्वास्थ्य, कृषि तथा अन्य सार्वजनिक कार्यालयहरूको मर्मत सुधार गरिनेछ। गाउँपालिकाको स्थायी भवन निर्माण गर्न केही जग्गा प्राप्त भएको पर्याप्त जग्गाको सुनिश्चितसँगै निर्माण कार्य प्रारम्भ गरिनेछ। समय सीमाभित्र उत्कृष्ट कार्य गरी कार्य सम्पन्न गर्ने उपभोक्ता समितिलाई पुरस्कार गरिनेछ। सुकुम्बासीलाई जग्गा धनी प्रमाण पूर्जा परिचय पत्र वितरण गरिने प्रबन्ध मिलाइनेछ। साथै भूमिहीनको लागि आवास निर्माण गर्ने नीति लिइनेछ। आकाशीय पानी सङ्कलन तथा रिजर्भ ट्याङ्की निर्माणलाई निरन्तरता दिइनेछ। पिउने पानीको शुद्धता परीक्षण गर्ने कार्यलाई नियमित तुल्याइनेछ। भूमि बैङ्कको स्थापना गर्ने कार्य अगाडि बढाइनेछ। साना जलविद्युत आयोजना तथा वैकल्पिक ऊर्जाको सम्भाव्यता अध्ययन गरी आवश्यक कार्य अगाडि बढाइनेछ। एक घर एक धारा अभियानलाई निरन्तरता दिँदै अभियान सञ्चालन गरी सुनापतिका प्रत्येक घरमा एक घर एक धारा अनिवार्य हुने गरी स्वच्छ र नियमित खाने पानी आपूर्ति गर्ने कार्यक्रमलाई निरन्तरता दिई कार्यान्वयनमा लगिनेछ। प्रदेश सरकार र सङ्घीय सरकारसँग आवश्यक समन्वय गरी पालिकाभित्रका सबै मुख्य सडकहरू आगामी 5 वर्षभित्र कालोपत्रे योजनालाई प्राथमिकतामा राखिनेछ। नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्दा विषयगत समितिहरूलाई सक्रिय बनाई समष्टिगत कार्यक्रम तर्जुमा गरिनेछ। यसबाट कार्यक्रमको अपनत्व वृद्धि गरिँदै लगिनेछ। सङ्घ र प्रदेश सरकारबाट प्राप्त बजेट विषयगत क्षेत्र बमोजिम सन्तुलित रूपमा दक्षतापूर्वक बाँडफाँड गर्ने परिपाटी बसालिनेछ। योजना छनौट गर्दा यथासम्भव अध्यावधिक योजना सङ्घ र प्रदेशको मार्गदर्शक एवं विगतको अनुभव ओडाको माग प्राथमिकता र नागरिकहरूको अपेक्षालाई मध्यनजर गरिनेछ। 50 लाखभन्दा बढीको योजनाहरूको यथासम्भव डिपिआर तयार गरी सोही आधारमा छनौट एवं कार्यान्वयन गरिनेछ। समग्र कोषबाट सञ्चालन हुने कार्यक्रमलाई बहुवर्षीय बजेट विनियोजन गर्ने व्यवस्था मिलाइनेछ। यसको केन्द्र र प्रदेशबाट प्राप्त बजेट फिर्ता हुनबाट रोकिनेछ। उपभोक्ता समितिबाट कार्यान्वयन हुने आयोजना र कार्यक्रमहरूमा महिला, युवा तथा अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्वदायी भूमिकालाई प्राथमिकतामा दिइनेछ। उपभोक्ता समितिहरूलाई तालिम तथा गोष्ठीको माध्यमबाट क्षमता विकासको अवसर प्रदान गरिनेछ। योजनाको लागत इस्टिमेट सम्झौता र कार्यदिशा यथासम्भव प्रथम चौमासिक अवधिमा गरिनेछ। उपभोक्ता समितिको कार्यविधि पूर्ण कार्यान्वयन गरी स्रोत साधनको दुरुपयोग हुनबाट रोक्न प्रभावकारी अनुगमन प्रणाली अवलम्बन गरिनेछ। उपभोक्ताहरूबाट श्रमको योगदान भए नभएको यकिन गरिनेछ। योजना फर्सद गर्दा उपभोक्ताहरूको वास्तविक श्रम योगदान नभएको योजनाहरू फर्सद गरिने छैन। लागत इस्टिमेट तयार गर्दा यथासम्भव ढल सहितको इस्टिमेट तयार गरिनेछ। वडाहरूमा
क्षेत्रमा सञ्चालित योजनाहरूको समन्वय सुपरिवेक्षण तथा अनुगमनमा पूर्ण रूपमा वडालाई जिम्मेवार बनाइनेछ। अध्यक्ष टोल टोल कार्यक्रम र उपाध्यक्षसँग जनता कार्यक्रमलाई निरन्तरता दिई जनताहरूको मागलाई अध्यक्ष उपाध्यक्षले प्रत्यक्ष रूपमा सम्बोधन गर्न उक्त कोषलाई थप रकम विनियोजन गरी सञ्चालन गरिनेछ। पूर्व तयारी नभएका आयोजना तथा कार्यक्रमहरूमा बजेट छुट्याउने कार्यलाई निरुत्साहित गरिनेछ। विनियोजित रकम सोही शीर्षकमा खर्च गरिने अनिवार्य व्यवस्था गरिनेछ। साथै योजनाहरूमा दोहोरो भुक्तानी नहुने हिसाबले सङ्घ तथा प्रदेशसँग समन्वय र सहकार्य गरिनेछ। टुक्रे तथा छरिएका योजनाहरूमा रकम विनियोजन गर्ने कार्यलाई निरुत्साहित गर्न 5 लाखभन्दा कमको बजेट विनियोजन नगरी नतिजा देखिने योजनाहरूमा बने बजेट विनियोजन गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाभित्रका सडकहरूमा बिना अवरोध नियमित रूपमा सञ्चालन गर्नको लागि सडक हेरालोको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्रका विभिन्न धार्मिक सांस्कृतिक मठ मन्दिर गुम्बा ऐतिहासिक स्थल सांस्कृतिक सम्पदाहरूको पहिचान संरक्षण प्रवर्धनका लागि एकीकृत धार्मिक पर्यटन विकास पर्यटनको विकास गर्न सम्भाव्यता अध्ययन तथा पर्यटकीय एकीकृत गुरुयोजना तयार गरिनेछ। माझी तामाङ नेवार छेत्री बाहुन मगर हेल्मो र पहरी लगायतका जातिको भाषा धर्म वेशभूषा चाडपर्व जनजीवन झल्कने सङ्ग्रहालय निर्माण गरी पर्यटन आकर्षित गरिनेछ। यसबाट निश्चित पर्यटन शुल्क लिने व्यवस्था समेत मिलाइनेछ। पर्यटन विकासमा निजी गैर सरकारी सहकारी क्षेत्रको लगानी आकर्षित गर्न लागत सहभागितालाई प्रोत्साहन गरिनेछ। सम्भावित क्षेत्रमा पिकनिक स्पट्स पार्क तथा होमस्टे सञ्चालन जस्ता कार्य आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। सुनापति पर्यटकीय क्षेत्र साझेदारी कार्यक्रमलाई समयमै सम्पन्न गर्न आवश्यक समन्वय गरी कार्य गरिनेछ। पानीघाट क्रान्तिको मुहान सुनापतिको गौरव र शान पानीघाट सहित स्मारक र सो वरिपरिको क्षेत्रलाई अध्ययन अनुसन्धान युद्ध पर्यटकीय स्थलका रूपमा विकास गरी यस गाउँपालिकाको गौरवमय पर्यटकीय केन्द्रको रूपमा विकास गर्दै लगिने कार्यलाई निरन्तरता। कानुन बमोजिम कृषि बचत तथा कृषि बहुउद्देश्य पर्यटन र अन्य सहकारी संस्था दर्ता गर्ने प्रक्रिया अघि बढाइनेछ। साथै सहकारीको माध्यमबाट गरिबी न्यूनीकरण गरिनेछ। सहकारी मार्फत सानो पुँजी सङ्कलन गरी उत्पादनमा जोड दिइनेछ। महिला तथा कृषि सहकारी संस्थालाई अनुदान दिने नीति अवलम्बन गरिनेछ। बचत तथा कृषि सहकारी संस्थाहरू एकीकृत गरी तिनको अनुगमन नियमन र सुपरिवेक्षण गरिनेछ। साथै सहकारी ऐनलाई समयानुकूल परिमार्जन गरिनेछ। महिला सहकारी तथा अन्य व्यापार व्यवसाय गर्नेलाई उपभोक्ता मार्फत सुपथ मूल्य पसल तथा पैँचो पसल खोल्न प्रोत्साहन गरिनेछ। सहकारीको अभिमुखीकरण तथा क्षमता विकास तालिम सञ्चालन गरिनेछ। राम्रो काम गर्ने सहकारीलाई प्रोत्साहन निष्क्रिय रहेकालाई सक्रिय बनाउन सहयोग र अत्यन्त निष्क्रिय सहकारीलाई आवश्यक प्रक्रियाका आधारमा खारेज गर्ने नीति लिइनेछ। सदाचारयुक्त संस्कृति निर्माण गर्न पालिका तथा ओडाहरूबाट प्रदान गरिने सेवा तथा विकास निर्माण काममा अनिवार्य रूपमा सार्वजनिक सुनवाई र सार्वजनिक लेखा परीक्षण गरिनेछ। आएर व्ययको स्थिति तत्काल जानकारी पाउन सूत्र प्रयोग गर्ने लेखा प्रणालीलाई व्यवस्थित गरिनेछ। 5 लाखसम्मका योजनाहरूको सम्झौता कार्यदिशा अनुगमन सिफारिस ओडाबाट र सोभन्दा बढी पालिकाबाट गर्ने व्यवस्था मिलाइनेछ। सबै प्रकारका योजनाहरूको अनुगमन तथा पालिकाले संयुक्त रूपमा गर्ने व्यवस्था मिलाइनेछ। पालिकाभित्र कार्य गर्न आउने गैर सरकारी संस्थाले अनुमति लिएर मात्र काम कारबाही अगाडि बढाउने व्यवस्था मिलाइनेछ। साथै गाउँपालिकासँग सहकार्य गरेर काम गर्न इच्छुक गैर सरकारी संस्थाहरूको कार्यक्रम पालिकाको वार्षिक कार्यक्रम तथा योजनामा समावेश गरेर मात्र सञ्चालन गराउने व्यवस्था मिलाइनेछ। गैर सरकारी संस्थाहरूको कार्यमा दोहोरोपन आउन नदिन प्रभावकारी समन्वय र अनुगमन गरिनेछ।
कर्मचारीको क्षमता अभिवृद्धि तथा क्षमता विकास तालिमको व्यवस्था मिलाइनेछ। गाउँपालिकाको केन्द्रमा कार्यरत कर्मचारीलाई उपयुक्त समय मिलाई वर्षमा एक पटक र अन्य स्थानीय तह सरकारी निकायबाट भएका विकास निर्माणको गतिविधि सार्वजनिक सेवा प्रवाहको अवस्थाको अनुगमन हासिल गर्न 7 दिनसम्मको अवलोकन भ्रमणको व्यवस्था मिलाइनेछ। कर्मचारी र जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि गर्न तालिम तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरी कार्यदक्षता बढाइनेछ। वडा तथा पालिका स्तरीय उत्कृष्ट कर्मचारी पहिचान गरी पुरस्कृत गरिनेछ। आगामी दिनमा विद्यालय स्वास्थ्य सहकारी संस्था तथा अन्य सहकारी निकायहरूको मूल्याङ्कन गरी उत्कृष्टलाई सम्मान गर्ने परम्परा बसालिनेछ। कर्मचारीको ज्ञान सिप तथा क्षमता विकासको लागि विभिन्न तालिम तथा प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कर्मचारीहरूलाई अनुभव आदान प्रदान गर्न अन्तर प्रदेश स्तरीय कार्य सम्पादनको सम्पूर्ण सूचकहरूमा उत्कृष्ट रहेको अवलोकनको व्यवस्था मिलाइनेछ। यस पालिकाभित्र बसोबास गर्ने सार्वजनिक सेवाप्रति झुकाव राख्ने व्यक्तिहरूको लागि लोकसेवा तथा शिक्षक सेवा आयोगको र पत्रकारिता तयारी कक्षा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। पालिका कार्यालयमा अत्यावश्यक पुस्तकहरू सहितको पुस्तकालय स्थापना गरिनेछ। पालिकाको प्रत्येक महिनाको आय व्ययको खर्च सार्वजनिक गर्ने परिपाटी बसालिनेछ। पालिकाले हप्ताभरिमा गरेको कार्यको संक्षिप्त विवरण एफएम मार्फत प्रसारण गरी पारदर्शिता प्रवर्धन गरिनेछ। गाउँ प्रहरीको संख्यामा आवश्यकता अनुसार बढाउँदै लगिनेछ। आगामी वर्षदेखि गाउँपालिकाका सबै कार्यालयहरूमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू गरी कागजहरूको प्रयोग क्रमशः कम गरिँदै लगिने नीति अवलम्बन गरिनेछ। सेवाको वरिपरि जनता होइन, जनताको वरिपरि सेवा हुनुपर्छ भन्ने मूल मर्मका साथ जनताको घर दैलोमा एकीकृत घुम्ती सेवा सञ्चालन गरिनेछ। सार्वजनिक सेवा प्रवाहमा नागरिकको सरल र सहज पहुँच वृद्धि गर्न आधुनिक सूचना प्रविधिको प्रयोग वृद्धि गरिनेछ। गाउँपालिकाको तथ्याङ्क अद्यावधि गर्न डिजिटल डाटा सङ्कलन गरिनेछ। वडा स्तरको धार्मिक, सांस्कृतिक, भौगोलिक वृत्तचित्र निर्माण गरी डिजिटल मार्केटिङलाई तीव्रता दिइनेछ। ज्ञान प्रवर्धन तथा जनचेतनामूलक कार्यक्रम निर्माण तथा प्रसारण गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। सार्वजनिक स्थानहरूमा सिसी क्यामेरा चढनलाई निरन्तरता दिइनेछ। गाउँपालिका अन्तर्गतका सबै विद्यालय, स्वास्थ्य चौकीहरू र वडा कार्यालयहरूमा 2 वर्षसम्म निःशुल्क इन्टरनेट सेवा उपलब्ध भएको कुरा सबैलाई जानकारी नै छ। सामुदायिक विद्यालयहरूमा समान गुणस्तरको शिक्षा उपलब्ध गराउन सूचना प्रविधिको प्रयोग गरिनेछ। सूचना प्रविधिको सुरक्षित प्रयोगको लागि साइबर सुरक्षा प्रणाली लागू गर्दै डिजिटल साक्षरता कार्यक्रमलाई जोड दिइनेछ। पालिकाबाट विद्यालय स्तरीय र स्वास्थ्य संस्था स्तरीय एकीकृत अभिमुखीकरण कार्यक्रम सञ्चालन गरी नागरिकलाई सुसूचित गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। पालिकाभित्र उत्पादन र उत्पादकत्व वृद्धि, गुणस्तरीय जनशक्तिको परिचालन र रोजगारी सिर्जना मार्फत समाजमा विद्यमान गरिबी र असमानतालाई न्यूनीकरण गर्दै सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गर्न यो नीति तथा कार्यक्रम सहयोगी हुने विश्वास दिएको छु। यस गाउँपालिकाबाट सबै प्रदेश सरकार, सङ्घीय सरकारबीच सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित रही कार्यहरू सम्पादन गरिनेछ। यो नीति तथा कार्यक्रमको सफल कार्यान्वयनको निम्ति सङ्घीय सरकार, प्रदेश सरकार र सरकारवालाहरू सबैका सक्रिय सहभागिता र सहयोगको अपेक्षा गरिएको छ।
अन्त्यमा आर्थिक सामाजिक सांस्कृतिक र भौतिक क्षेत्रको दिगो विकास गरी गरिबीबाट उन्मुक्ति र सुनापतिको समृद्धि गर्न यो नीति तथा कार्यक्रम परिलक्षित रहेको छ। यो नीति तथा कार्यक्रमको कार्यान्वयन यस गाउँपालिकालाई सबैबाट पूर्ण सहयोग हुने विश्वास व्यक्त गर्दछौँ। गाउँपालिका गाउँसभाका सदस्यज्यूहरू लगायत सबैलाई स्थानीय कानुन निर्माण र पालिकाको विकासमा देखाउनु भएको चासो र सुझावका लागि धन्यवाद दिन चाहन्छु। अन्त्यमा यस गाउँपालिकाको समग्र विकासमा योगदान पुर्याउने राजनीतिक दल, राष्ट्र सेवा कर्मचारी, निजी क्षेत्र, सामुदायिक क्षेत्र, श्रमिक वर्ग, नागरिक समाज, सुरक्षाकर्मी, आम सञ्चार लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सेनापति गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष ज्यूप्रति आभार एवं धन्यवाद व्यक्त गर्दछु। उहाँले आर्थिक वर्ष 79-80 नीति तथा कार्यक्रम प्रस्तुत गरेर जानुभएको छ। अब यस नीति तथा कार्यक्रमको विषयमा आफ्नो भनाइ राख्नुहुँदै आजको यस नीति तथा कार्यक्रम प्रस्तुत कार्यक्रमलाई आज यही स्थगित गरिदिन हुन समेत सभाका सभाध्यक्ष एवं सेनापति गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय आजका गाउँसभा सदस्यज्यूहरू र आज हामीले निकै मेहनतको साथ हामीले नीति तथा कार्यक्रम पेश गरेका छौँ र यसलाई हामीले कतिको कार्यान्वयन गर्न सकिन्छौँ र यो आज हामीले पेश गरेका छौँ, यो पेश मात्रै गरेको आज, अब फेरि हामी निरन्तर रूपमा हामी फेरि छलफल गर्छौँ र नीति तथा कार्यक्रम मात्रै छलफल होइन, फेरि यो योजनाको विषयमा पनि र यो बजेटको विषयमा पनि, यो विषयगत समितिको के अरे समितिको विषयमा पनि हामी निरन्तर छलफल रहनेछ र हामी बजेट नल्याएसम्म र यसै गरी हामी छलफल अगाडि बढ्नेछ भन्दै आजको यस सभाको बैठक स्थगित भएको घोषणा गर्दछु। धन्यवाद।